नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज हामी चाहिँ द्वितीय विश्वयुद्धको बारेमा हामी चाहिँ कुरा गर्छौँ। र द्वितीय विश्वयुद्ध बुझ्नुभन्दा पहिला हामीले चाहिँ प्रथम विश्वयुद्धको बारेमा चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। र त्यो प्रथम विश्वयुद्धको जुन जानकारी पाउनुपर्ने कुराहरू छ त्यो चाहिँ प्रथम विश्वयुद्धको बारेमा अघिल्लो सेसनमा हामी चाहिँ गरिसकेको छौँ। त्यो चाहिँ प्रथम विश्वयुद्धको बारेमा चाहिँ जानकारी पाउनु होला। अब द्वितीय विश्वयुद्ध किन भयो, के कारणले गर्दा भयो भने त्यो चाहिँ हामीले जानकारी पाउनुपर्ने हुन्छ। त्यो द्वितीय विश्वयुद्ध किन भयो भन्दाखेरि 1919 जुन 28 मा जुन एउटा सन्धि भएको थियो, भर्सेली सन्धि, फ्रान्समा प्रथम विश्वयुद्ध समापन गर्नको लागि जुन भर्सेली सन्धि भएको थियो, त्यो सन्धि असमान तरिकाले भएको थियो। त्यो जर्मनीलाई हेप्नको लागि एकतर्फी तरिकाले चाहिँ फ्रान्सको तर्फमा चाहिँ त्यो सन्धि भएको थियो, जसमा जर्मनीले 13% भूभाग गुमाउनु पर्ने अवस्था देखिएको थियो। अब त्यो जर्मनीलाई विश्व सामु जुन बेइज्जत गरेको थियो, जुन नङ्ग्याएको थियो, त्यसको कारणले गर्दा यो जुन असमान सन्धि जुन 20 वर्षको लागि मात्रै भएको थियो, त्यो 20 वर्षको मात्रै सन्धि भएको कारणले गर्दा जर्मनीले त अब वेटिङ गरिरहेको थियो कति बेला 20 वर्ष सक्छ अनि त्यसपछि मैले चाहिँ यसको मेरो बेइज्जतको बदला चाहिँ यो राष्ट्रहरूबाट चाहिँ लिनेछु। अनि त्यति बेला जुन प्रथम विश्वयुद्ध भएको थियो, त्यति बेला जर्मनीको शासक द्वितीय केजर विलियम थियो। त्यति बेला हिटलर, एडोल्फ हिटलर चाहिँ एकदमै मतलब सिपाहीको तरह मात्रै, सिपाहीको जर्नल कर्नल त्यस्तो अवस्था थिएन, सिपाही मात्रै थियो। त्यति बेला के भएको थियो भन्दाखेरि हिटलरले त पूर्ण रूपमा आफ्नो सरकारको बेइज्जत भएको भनेर त देखेको थियो एकदमै नजिकबाट। अनि त्यसले चाहिँ हिटलरले जब उसको शासन व्यवस्था आयो, हिटलरको जब शासन आयो भने त्यसले चाहिँ वेटिङ गरिराखेको थियो के को लागि भन्दाखेरि यो 20 वर्ष कति बेला सकिन्छ, यो 20 वर्ष सक्ने बित्तिकै मैले चाहिँ राष्ट्रहरूमाथि आक्रमण गर्ने र मेरो जुन 13% भूभाग जुन घुमेको छ त्यो चाहिँ मैले चाहिँ 13% भूभाग फिर्ता ल्याउनु पर्ने हुन्छ भनेर चाहिँ यस्तो मनसायले चाहिँ अगाडि बढेको थियो। असमान सन्धिको कारणले गर्दा यो चाहिँ जर्मनीको आक्रोश, उग्र राष्ट्रवाद भन्छ यसलाई, चाहिँ सुरु भएको थियो। अर्को कुरा के थियो भन्दाखेरि यो 20 वर्षको क्रममा जर्मनीले आफ्नो शक्ति सञ्चय गरिराखेको थियो, मिसाइलहरू बनाएर राखेको थियो। त्यसमा रुससँग गुप्त सन्धि बनाएको थियो, इटलीसँग सन्धि बनाएको थियो, जापानसँग सन्धि बनाएको थियो। यस्तो किसिमको सन्धिहरू बनाएर चाहिँ एकदमै शक्ति चाहिँ शक्ति सञ्चित गरेर राखेको थियो। अनि शक्ति सञ्चय गरेर राख्दाखेरि पनि यसले चाहिँ 20 वर्ष वेटिङ गरिरहेको थियो र 20 वर्ष पछाडि अब चाहिँ यसमाथि आक्रमण गर्ने भनेर चाहिँ उसको सोच विचार राखेको थियो। अर्को कुरा के थियो भन्दाखेरि द्वितीय विश्वयुद्धमा जर्मनीले जुन 13% जुन भूभाग गुमाएको थियो, त्यो 13% भूभागको भोग चलन कसले गरिराखेको थियो भन्दाखेरि त्यो पोल्यान्डले गरिराखेको थियो। अनि पोल्यान्डले गरिराखेको थियो भने जर्मनीको शासकले पोल्यान्डबाट आफ्नो जुन गुमेको भूमि थियो त्यो चाहिँ फिर्ता ल्याउन माग गरेको थियो। अब जस्तै अब के कारणले गर्दा भएको थियो भन्दाखेरि जर्मनीको जुन शासक थियो, जुन हिटलर त्यति बेलाको, त्यसले चाहिँ आफ्नो भूमि जुन थियो त्यो चाहिँ माग्नको लागि भूमि फिर्ता गरिदिनको लागि त्यसले चाहिँ मागेको थियो। त्यो भूमि फिर्ता नगरेको कारणले गर्दा विभिन्न सन्धिहरू गरेर त्यसले चाहिँ आक्रमण गर्न बाध्य बनेको थियो। अब चाहिँ बिस्तारै हामी चाहिँ क्रमबद्ध तरिकाले सबै पढ्छौँ। अब द्वितीय विश्वयुद्धको कारणहरू के थियो त? कारणहरू हामीले पत्ता लगाउनु पर्यो। त कारणहरू के पत्ता लगाउनु पर्यो भने सबभन्दा पहिला आउँछ उग्र राष्ट्रवाद किन आउँछ भन्दाखेरि उग्र राष्ट्रवाद कसमा थियो भन्दाखेरि जर्मनीमा थियो। किन जर्मनीमा थियो भने विश्वको सामु जर्मनीलाई चाहिँ 20 वर्ष अगाडि चाहिँ एकदमै बेइज्जत गरेको थियो, त्यो उग्र राष्ट्रवाद थियो। अर्को थियो साम्राज्यवाद भन्नाले अरूको शासन, अरूको देशलाई चाहिँ कब्जा गर्ने। जर्मनीको मेन सोच थियो कि मेरो 13% भूभाग जुन गुमेको छ त्यसलाई चाहिँ हामीले फिर्ता ल्याउनु पर्ने हुन्छ। त्यसपछि थियो राष्ट्रिय सङ्घको
असफलता, राष्ट्रसङ्घको असफलता। जुन 1920 जनवरी 10 मा जुन स्थापना भएको थियो राष्ट्रसङ्घ, त्यसले चाहिँ कन्ट्रोल गर्न सकेन, त्यो चाहिँ असफलताको रूपमा नै लिन्छ। त्यस पछाडि थियो स्पेनको गृहयुद्ध। स्पेनको गृहयुद्ध भइराखेको थियो, त्यसले गर्दा पनि आएको थियो। अर्को थियो आर्थिक सङ्कट। आर्थिक सङ्कटको कारणले गर्दा पनि द्वितीय विश्वयुद्धमा सफल पारेको थियो। अर्को थियो अधिनायकवाद राष्ट्रहरूको उत्पत्ति। अधिनायक राष्ट्रहरूको उत्पत्ति। अधिनायक राष्ट्रवादहरूको जुन एकलौटी राजतान्त्रिक शासनहरू चलाउने त्यस्तो शासनहरूको उत्पत्ति भएको थियो। जस्तै इटलीमा मुसोलिनीको शासन। मुसोलिनी चाहिँ एकदमै कठोर शासन व्यवस्था चलाउने व्यक्ति थियो। त्यस पछाडि अर्को थियो सैनिक गुटबन्दी। अब आफूमा सैनिकहरू मिलाउने, गुटबन्दी गर्ने। अर्को थियो सशस्त्रीकरणको होडबाजी भन्नाले अब सबै राष्ट्रहरू मिसाइल बनाउने प्रक्रियामा एकदमै अगाडि बढिसकेको थियो। अब मिसाइल बनाउने प्रक्रियामा अगाडि बढिसकेको कारणले गर्दा त बल्ल मिसाइलहरूको युज भएको थियो त्यो राष्ट्रमा, त्यो द्वितीय विश्वयुद्धमा। र मिसाइलहरूको कारणले गर्दा यो द्वितीय विश्वयुद्ध प्रथम विश्वयुद्धभन्दा धेरै खतरनाक बनेको थियो है त। अर्को थियो असमान भर्सेलिज सन्धि। असमान भर्सेलिज सन्धि जुन भर्सेलिज सन्धि जुन बनेको थियो त्यो एकतर्फा रूपले मात्रै बनेको थियो, त्यस कारणले गर्दा यो द्वितीय विश्वयुद्ध कारण बनेको थियो। अर्को थियो स्पेनको गृहयुद्ध, राष्ट्रसङ्घको असफलता, आर्थिक सङ्कट, यी कारणहरू थियो। अब अर्को मेन यसको प्रमुख कारण, यी कारणहरू भयो उग्र राष्ट्रवाद, साम्राज्यवाद, राष्ट्रसङ्घको असफलता, स्पेनको गृहयुद्ध, आर्थिक सङ्कट, अधिनायकवाद राष्ट्रहरूको उत्पत्ति, सैनिक गुटबन्दी, सशस्त्रीकरणमा होडबाजी, असमान भर्सेलिज सन्धि। यो कारणहरूले गर्दा चाहिँ यो द्वितीय विश्वयुद्ध सुरु भएको थियो। अब यसको प्रमुख कारण के थियो त? प्रमुख कारण के थियो भन्दाखेरि यसको तत्कालीन प्रमुख कारण द्वितीय विश्वयुद्धको तत्कालीन प्रमुख कारण के थियो भन्दाखेरि 1939 मा, सन् 1939 मा जर्मनीको शासक हिटलरले भर्सेलिज सन्धि मार्फत गुमेको डान्जिङ र पोलिस कोरिडोर भूभाग फिर्ता दिनको लागि पोल्यान्डसँग माग गरेको थियो। तर माग गरेको थियो। अर्को कुरा के रहेछ भन्दाखेरि 1939 मा जर्मनीको शासक हिटलरले भर्सेलिज सन्धि मार्फत गुमेको डान्जिङ र पोलिस कोरिडोर 13% जुन भूभाग गुमाएको थियो त्यो चाहिँ कुन भाग थियो भन्दाखेरि डान्जिङ र
पुलिस कोरिडोर भूभाग फिर्ता दिनको लागि पोल्यान्डसँग माग गरेको थियो, तर यो मागलाई पोल्यान्डले अस्वीकार गरेको थियो, माग गरेको थियो। अब यहाँ के भएको थियो भन्दाखेरि जर्मनीको जुन हिटलर शासन थियो, हिटलर कठोर जुन शासन गरिरहेको थियो, त्यसले चाहिँ मेरो चाहिँ गुमेको भर्सेली सन्धि बमोजिम गुमेको भाग हो कोरिडोर, पुलिस कोरिडोर र डान्जिङ भन्ने भूभाग, यो भूभाग मलाई चाहिँ फिर्ता गरिदेऊ भनेर चाहिँ पोल्यान्डसँग माग गरेको थियो। तर त्यो किन माग गरेको थियो भन्दाखेरि कि त्यो डान्जिङ र पुलिस कोरिडोर मार्फत बाल्टिन समुद्रसँग जर्मनीको जुडोस्, भूगोल चाहिँ जुडोस् र त्यसबाट आफ्नो आर्थिक उन्नति गर्न सकियोस् भने यो सोचले चाहिँ माग गरेको थियो। तर चाहिँ पोल्यान्डले यो कुरा अस्वीकार गरियो, अस्वीकार गरिसके पछाडि जुन एउटा आफ्नोमा के अरे भन्छ नि, आफ्नो भित्रमा एउटा आक्रोश व्यक्त गरेको थियो। त्यसपछि जुन अस्वीकार गरिसके पछाडि त्यसपछि सन् 1939 जुन 23 को दिन यो जुन 23 हैन, अगस्त 23 को दिन अगस्त 23 को दिन जर्मनी र रूस बीच 10 वर्षको लागि गुप्त सन्धि भएको थियो, जसमा 10 वर्षसम्म एक आपसमा आक्रमण नगर्ने र पोल्यान्डलाई कब्जा गरेर भूमि गरेर पाएको भूमि एक आपसमा बाँड्ने भन्ने कुराको सम्झौता भएको थियो। ल अब यहाँ हेर्नुस् के भयो भन्दाखेरि तत्कालीन कारण के थियो, तत्कालको अवस्थामा के कारण थियो भन्दाखेरि जर्मनी र रूस बीच 10 वर्ष, सबभन्दा पहिला जर्मनीको शासक हिटलरले पोल्यान्डसँग माग गर्यो कि मेरो डान्जिङ र पुलिस कोरिडोर मेरो फिर्ता गरिदियोस्। त्यसले अस्वीकार गरिसके पछाडि 1939 अगस्त 23 को दिन 1939 अगस्त 23 को दिन जुन एउटा रुससँग सन्धि सम्झौता गर्यो, गुप्त सन्धि गरेको थियो 10 वर्षको लागि। जर्मनी र रूस बीच 10 वर्षको गुप्त सन्धि भएको थियो, जसमा 10 वर्षसम्म एक आपसमा आक्रमण नगर्ने, 10 वर्षमा हामी एक अर्कोमा स्वतन्त्र छौँ, आक्रमण नगर्ने र पोल्यान्डलाई कब्जा गरेर पाएको भूमि एक आपसमा बाँड्ने गरी भनेर सम्झौता गरेको थियो। यस्तो सम्झौता गरेको कारणले गर्दा
सम्झौता गरिसके पछाडि अब त सम्झौता गरेको थियो, त्यसपछि जर्मनी, इटली र जापानले त्रिपक्षीय सम्झौता गरिएको थियो, जसलाई बर्लिन, रोम, टोकियो सन्धि भनिन्छ। अब यहाँ के भयो भन्दाखेरि, अब यहाँ हेर्नुहोस्, त्यसपछि जर्मनी, इटली र जापानको त्रिपक्षीय सम्झौता भयो। यो रुससँग सम्झौता 10 वर्षको लागि गरेकै हो। त्यसपछि जर्मनी, इटली र जापान बीच त्रिपक्षीय सम्झौता भयो, जसलाई बर्लिन, रोम र टोकियो सन्धि भनेर बुझिन्छ। र यो किन त्रिपक्षीय सम्झौता भएको थियो भन्दाखेरि यो तीनटैको जुन शासक थियो नि, त्यो तीनटैको शासक चाहिँ मिलिराखेको थियो एकअर्कोमा, शासन व्यवस्था। किनभने जर्मनीको हिटलर पनि एकदमै एकतान्त्रिक शासन चलाउने, इटलीको मुसोलिनी पनि एकदमै एकतान्त्रिक शासन चलाउने व्यवस्था गरेको थियो, अनि जापानमा पनि एकतान्त्रिक शासन व्यवस्था चलाएको थियो। त्यो एकतान्त्रिक शासन व्यवस्था चलाउने भएको हुनाले यो जम्मैको बिचमा आफ्नो भित्रमा कुरा मिलिराखेको थियो, जसको कारणले गर्दा योहरू गुप्त सन्धि गरेको थियो। र गुप्त सन्धि गरेको कारणले गर्दा अब विश्वयुद्ध सुरु गर्ने परिस्थितिमा आइसकेको थियो। दोस्रो विश्वयुद्ध यो तीनटै मिलेर चाहिँ विश्वयुद्ध गर्ने भनेर एउटा सोच बनाइसकेको परिस्थितिमा थियो। अनि त्यस पछाडि के भएको भन्दाखेरि एउटा ग्रुपमा यो तीनवटा शासन पर्थ्यो, यो तीनवटा राष्ट्रहरू पर्थ्यो। यो एउटा ग्रुपमा तीनवटा, जसमा द्वितीय विश्वयुद्धमा दुई भागमा क्लासिफिकेसन भएको थियो, एउटा एक्सिस पावर र एउटा एलाइज पावर। एक्सिस पावर र एलाइज पावर। एक्सिस पावरमा तीनवटा राष्ट्र थिए, जापान, इटाली र जर्मनी। यो तीनवटा शासन थियो भने यो एक्सिस पावरमा अमेरिका, फ्रान्स, ब्रिटेन अनि त्यस पछाडि पोल्यान्ड, यी शासनहरू यी अझै पनि यसको बाद बाँकी सबै राष्ट्रहरू यसभित्रमा परिन्थ्यो। अब मेन भन्नुपर्दा तीनवटा, इटली, जापान र जर्मनी, यो तीनटै एकदमै शक्तिशाली राष्ट्र एक्सिस पावरमा थियो भनेर बुझिन्छ। के भन्दाखेरि प्रथम विश्वयुद्ध सकेपछि कुन राष्ट्र एकदमै बलियो रूपमा उब्जेको थियो, निस्केको थियो भन्दाखेरि जापान र अमेरिका सबभन्दा बढी बेनिफिट लिने प्रथम विश्वयुद्ध पछाडि भन्नाले अमेरिका र जापान थियो है त। र यो अमेरिका र जापान एकदमै पावरफुल अवस्थामा आइसकेको थियो र दुईटै टकराव अवस्थामा आइसकेको थियो। अनि त्यस पछाडि आइसके पछाडि के भएको भन्दाखेरि यो जब यस्तो सन्धि सम्झौताहरू इटली, जापान र जर्मनीले जुन एकतान्त्रिक शासनको जुन एउटा सम्झौता गरिसके पछाडि 20 वर्षसम्म सम्झौता गरिसके पछाडि जर्मनीले त 20 वर्षको लागि मात्रै वेटिङ गरिरहेको थियो कि ताकि यो भर्सेलिस सन्धिको समय सकोस् र मैले चाहिँ आक्रमण गर्न पाऊँ। जब 20 वर्ष सकेपछि 1939 सेप्टेम्बर 1 मा जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो। आक्रमण गरिसकेपछि
द्वितीय विश्वयुद्धको सुरु भएको मानिन्छ। के भएको थियो भन्दाखेरि 1939 सेप्टेम्बर 1 को दिन जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो र पोल्यान्डमाथि आक्रमण गरेर चाहिँ द्वितीय विश्वयुद्धको सुरु गरेको अवस्था देखिन्छ। त्यस पछाडि 1939 सेप्टेम्बर 3 को दिन बेलायत र फ्रान्स, प्रथम विश्वयुद्धमा पनि बेलायत र फ्रान्स कसको विरुद्धमा थियो? जर्मनीको विरुद्धमा। र यहाँ पनि विरुद्धमा भइसकेपछि बेलायत र फ्रान्सले संयुक्त रूपमा जर्मनीमाथि आक्रमण गर्यो। अनि त्यस पछाडि के गरेको भन्दाखेरि 1940 अप्रिल 9 मा जर्मनीले डेनमार्क र नर्वेमाथि आक्रमण गर्यो। अब के थियो भन्दाखेरि यो विश्वमा अब देशहरू दुई भागमा डिभाइड भइसकेको थियो। के दुई ठाउँमा भन्दाखेरि ग्याङ फाइट जस्तै इटली, जापान र जर्मनी यो तीनवटा राष्ट्र एक ठाउँमा भइसकेको थियो भने संसारको सबै राष्ट्र चाहिँ अर्को ठाउँमा भइसकेको थियो, अर्को एलाइज पावरमा। यो तीनटै एक्सिस पावरमा थियो भने यो छोडेर तीनवटा छोडेर सबै चाहिँ एक्सिस पावरमा एलाइज पावरमा गइसकेको थियो। अब त्यहाँ कस्तो थियो भन्दाखेरि द्वितीय विश्वयुद्धमा 30 वटा राष्ट्र प्रत्यक्ष रूपमा लडेको थियो। डाइरेक्ट बोल्ड लाइनमा आएर मेन लाइनमा आएर उसको विरुद्धमा घोषणा गर्यो, तर अप्रत्यक्ष रूपमा संसारको सबै राष्ट्रहरू जुडेको थियो है त। अब त्यस्तै गरेर जर्मनीले डेनमार्क र नर्वेमाथि आक्रमण गर्यो। अनि त्यस पछाडि अर्को के भयो भन्दाखेरि 1940 अप्रिल 30 मा जापान द्वितीय विश्वयुद्धमा सामेल भयो। जापान द्वितीय विश्वयुद्धमा सामेल भयो। जब जापान द्वितीय विश्वयुद्धमा सामेल भयो भने जर्मनीको एकदमै ताकत भेट्यो। ताकि अब जापान आइसकेपछि जापान त एउटा शक्तिशाली राष्ट्र थियो। शक्तिशाली राष्ट्र भएको कारणले गर्दा अब चाहिँ जापानलाई एकदमै ठुलो जापान आइसकेपछि जर्मनीलाई एकदमै ठुलो ताकत भेटेको अवस्था थियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि मे 10 मा जर्मनीले नेदरल्यान्ड, लक्जमबर्ग र बेल्जियममाथि आक्रमण गर्यो। अब 1940 मे 10 मा फेरि 1940 मे 17 मा जर्मनीले फ्रान्समाथि आक्रमण गर्यो। अब जर्मनीले फ्रान्समाथि आक्रमण गरेको थियो। अनि त्यस पछाडि जर्मनी एउटा यस्तो शासक 20 वर्षमा यत्रो ठुलो शक्तिशाली राष्ट्र भइसकेको थियो कि कुनै पनि राष्ट्रसँग डराउने यस्तो खाले राष्ट्र चाहिँ भइसकेको अवस्था थियो। अनि त्यस पछाडि जुन 10 मा इटालीले अब फेरि जर्मनी सकेपछि इटली आयो।
इटालीले बेलायत र फ्रान्समाथि आक्रमण गर्यो है त। बेलायत र फ्रान्समाथि आक्रमण गर्यो। अनि त्यस पछाडि के रहेछ भन्दाखेरि 1940 अक्टोबर 28 1940 अक्टोबर 28 मा के गर्यो भन्दाखेरि इटालीले ग्रिसमाथि आक्रमण गर्यो। अब यो इटली पनि एकदमै शक्तिशाली। यसको इटलीको मेन शासक को थियो भन्दाखेरि मुसोलिनी भन्नाले कस्तो शासक थियो भन्दाखेरि कठोर शासन, एकदमै राजा जस्तो शासन चलाउने। अनि त्यस पछाडि 1940 अक्टोबर 28 मा आइसके पछाडि ग्रिसमाथि आक्रमण गर्यो। अनि त्यस पछाडि 1941 अप्रिल 6 मा जर्मनीले युगोस्लाभिया यो देशको नाम हो युगोस्लाभिया र ग्रिसमाथि आक्रमण गर्यो। अब यहाँ हेर्नुहोस् के भएको थियो भन्दाखेरि 1940 मे 10 मा जर्मनीले नेदरल्यान्ड, लक्जमबर्ग र बेल्जियम तीनटै देशमाथि एकैपल्ट आक्रमण गरिदियो। 1940 मे 17 मा जर्मनीले फ्रान्समाथि आक्रमण गर्यो। 1940 जुन 10 मा इटलीले बेलायत र फ्रान्समाथि आक्रमण गरेको थियो। अब हेर्नुहोस् यो होडबाजी कस्तो अवस्था थियो। 1940 अक्टोबर 28 मा इटलीले ग्रिसमाथि आक्रमण गरेको थियो। अब यो तीनटै राष्ट्र मिलेर दुनियाँको सबै राष्ट्रहरूलाई कस्तो तबाह गरिरहेको थियो। अनि 1941 अप्रिल 6 मा जर्मनीले युगोस्लाभिया र ग्रिसमाथि आक्रमण गरेको थियो। अब ग्रिस यत्रो ठुलो सशक्तिकरण अवस्थामा थिएन, शक्ति भएको पावरफुल राष्ट्र थिएन। अब त्यसले चाहिँ बढी दुई पल्ट आक्रमण भइसकेपछि यसले चाहिँ बढी सहन सकिएन। अनि त्यस पछाडि के गर्यो भन्दाखेरि 1941 अप्रिल 21 1941 अप्रिल 21 मा ग्रिसले आत्मसमर्पण गर्यो। अब 1941 में ग्रिसले अब युद्ध गर्ने परिस्थिति थिएन। अनि त्यस पछाडि 1941 जुन 22 मा जर्मनीले रुससँग 10 वर्षसम्मको लागि एउटा सन्धि बनाएको थियो। त्यो सन्धि बनाएको थियो के को लागि सन्धि, कि हामी 10 वर्षसम्म कुनै किसिमको एक अर्कोमा आक्रमण नगर्ने, यस्तो किसिमको सन्धि बनाएको थियो। र पोल्यान्डमाथि कब्जा गरेर एक अर्कोको राष्ट्र हामी के अरे एक भूभाग चाहिँ एक अर्कोमा आपसमा बाँडेर बस्छु भनेर यस्तो किसिमको के अरे सन्धि बनाएको थियो। तर 1941 जुन 22 मा त्यो सन्धिलाई व्यवस्था गर्दै जर्मनीले रुसमाथि आक्रमण गरिदियो। जर्मनीले रुसी सन्धिको व्यवस्था गर्दै रुसमाथि आक्रमण गरिदियो। रुसमाथि आक्रमण गर्यो। अब हेर्नुहोस् रुसमाथि आक्रमण गरिसके पछाडि अब इटली चाहिँ एकदमै जर्मनीहरू एकदमै मिलिसकेको अवस्था थियो, एकदमै पावरफुल अवस्थामा थियो। त्यस पछाडि
अनि त्यस पछाडि के भएको थियो भन्दाखेरि 1941 डिसेम्बर 7 को दिन 1941 डिसेम्बर 7 को दिन अब जापानले अमेरिकी समुद्री सैनिकमाथि आक्रमण गर्यो। एउटा भनाइ छ यहाँ, सोए हुए शेर को जगाना नहीं तो अमेरिका जस्तो के अरे शेर सबको हानि कर देता है, वैसे एउटा के यतिकै भनाइराखेको छ कि यस्तै अवस्था भएको थियो। के भएको थियो भन्दाखेरि जब अमेरिका त्यति बेलासम्म द्वितीय विश्वयुद्धमा सामेल भएको थिएन, यो जापानले के गरेको भन्दाखेरि सोए हुए शेरको जग्गा दियो। अमेरिका त्यति बेलासम्म एकदमै न्युट्रल अवस्थामा थियो, यो जापानले अमेरिकी समुद्री सैनिकमाथि आक्रमण गरेर चाहिँ अमेरिकालाई जगायो। अमेरिकालाई जगाइसके पछाडि अमेरिका त एकदमै शक्तिशाली राष्ट्र हो। अमेरिका शक्तिशाली राष्ट्र भएको हुनाले 1941 डिसेम्बर 8 त्यसको भोलिपल्ट नै अमेरिकाले जापान, इटाली र जर्मनी तीनटै माथि एकैपल्ट आक्रमण गर्यो। जर्मनी माथि आक्रमण गर्यो। जापान, इटली र जर्मनी माथि तीनटै माथि एकैपल्ट आक्रमण गर्यो। एकैपल्ट आक्रमण गरिसकेपछि यो युद्ध 1 वर्षसम्म लगातार चल्यो। यो युद्ध 1 वर्षसम्म लगातार चलेको थियो। यो युद्ध 1 वर्षसम्म लगातार चलेको थियो। यो युद्ध लगातार 1 वर्षसम्म चलेको थियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि 1942 मा अमेरिका र जापान, इटली र जर्मनी बीच युद्ध चल्यो। जापान, इटली र जर्मनी बीच पुरै वर्ष यो अमेरिका, जापान र जर्मनी बीच एकदमै युद्ध, घमासान युद्ध 1 वर्षसम्म लगातार 1942 मा पूर्ण रूपमा चल्यो। चलिसके पछाडि इटली त त्यति शक्तिशाली राष्ट्र थिएन। अरूको तुलनामा इटली, जर्मनी र जापानको तुलनामा इटली एकदमै कमजोर राष्ट्र थियो। अनि त्यस पछाडि के गरेको भन्दाखेरि 1943 सेप्टेम्बर 8 मा 1943 सेप्टेम्बर 8 मा इटालीले आत्मसमर्पण गर्यो। आत्मसमर्पण गर्यो। अब इटाली भाग्यो त्यहाँबाट। आत्मसमर्पण गर्यो। आत्मसमर्पण गरिसकेपछि अब बाँकी बस्यो दुईवटा राष्ट्र बाँकी बस्यो भने अब यसले के गरेको थियो भन्दाखेरि जर्मनी शासकहरूले फ्रान्सको पेरिस कब्जा गरिसकेको थियो। यत्रो युद्ध गरेको थियो फ्रान्ससँग, बेलायतसँग भने फ्रान्सको राजधानी पेरिसमाथि